गणेश दाई नमस्कार। नमस्ते। आज एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ। मलाई पनि। किन भन्दाखेरि म यसरी नै चाइनाले भनेको अरबीलाई बुझाउने, अरबीले भनेको चाइनालाई बुझाउने, चाइनाले भने फिलिपिनलाई बुझाउने, यो ट्रान्सलेटर गर्दै गर्दै म कतारमा लगभग 12 वर्ष बसेँ र त्यति मात्रै नभएर पोखराको चाहिँ एयरपोर्टमा इन्टरनेसनल एयरपोर्ट सुद्धा मैले पनि काम गरेँ, एउटा दोभाषे भनौँ न, दोभाषीको रूपमा। र तपाईँ अहिले चाहिँ नेपालकै समग्र विकासको लागि चाहिँ सुरु भएको फास्ट ट्र्याकमा आएर तपाईँ चाहिँ यता पश्चिम सुर्खेतदेखि अहिले यहाँ आएर काम गर्नुभएको छ फास्ट ट्र्याकमा। र फास्ट ट्र्याक बस्ने क्रममा तपाईँ हाम्रो संजोगले भेट भएको कारणले गर्दाखेरि तपाईँ आज मेरो रिसोर्टमा आइपुग्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ? एकदम धेरै खुसी हैन। अब तपाईँको के भन्ने, अब संजोगले हजुर हैन, हजुर यसरी भेट भयो, चिनापर्ची भयो र यो चाहिँ हाम्रो चिनापर्ची भेट बाचुन्जेलसम्म कायम रहोस्। एकदम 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 हुन्छ नि हैन। म चाहिँ हृदयदेखि हुन्छ नि एउटा मनदेखि हजुर म धेरै खुसी छु। हजुर र फेरि फेरि पनि आउने प्रयास हजुर हैन। यसो टाइम भएपछि हजुर फेरि भेट आउँला र हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि धन्यवादको पात्र त तपाईँले मलाई धन्यवाद दिइसक्नु भयो, तपाईँ दिलमा मनमुटुमा बसिसक्नु भयो। र यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? र एउटा के भन्छ नि, हजुर संजोग भेट अथवा चिनापर्ची र एउटा क्षणिक भन्छ नि, त्यो नहोस् के, हजुर सधैँभरि कायम रहोस्। हजुर र अरू साथीभाइहरूलाई पनि त्यही भन्छु। ठाउँको लागि केही भन्नुपर्दा कस्तो फिल आयो तपाईँलाई अहिले? एकदम राम्रो शान्त वातावरण हैन। हजुर हुन्छ नि त, मान्छेहरू अलिकति त्यस्तो कुनै भनौँ न एउटा टेन्सन अथवा एउटा पीर एउटा हुन्छ नि त, हजुर त्यस्तो छ भने यो ठाउँमा आउनु होला। तपाईँहरूको पीर टेन्सन हैन, हजुर धेरै नभए पनि 24 घन्टा हजुर बस्नुहोस्, त्यो सबै भुल्नु सक्नुहुन्छ, भुलिन्छ। यो हावाले नै भुल्याउँछ होइन है यहाँको। हजुर। अनि तपाईँले त्यो चाइनासँग काम गर्दाखेरि आजसम्म तपाईँले 2 वर्ष यहाँ आएर काम गर्नुभयो। त्यो 2 वर्षमा चाइनासँगको चाहिँ मतलब कुनै एउटा छेड भन्नुपर्दा तपाईँले के सम्झिन चाहनुहुन्छ? अब छेड त के भन्ने, अब हाम्रो देशमा उनीहरू पनि बाहिरबाट आएछ होइन, हजुर एउटा विकास गर्छौँ भनेर। हजुर अब भनौँ एउटा ठिक छ, उहाँहरूसँग अब सम्बन्ध अहिलेसम्म राम्रै छ, राम्रो छ है। र पछिसम्म हजुर होइन, अन्तिमसम्म पनि राम्रै होस् र सक्सेस होस्, त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद दाइ। यो चाइनाको मन जित्दै गर्दाखेरि वास्तवमै कतामा पनि यो भिडियो हेर्नुभयो भने सायद त्यो साथीहरूले हेर्नुभयो भने पक्कै नै भन्नुहुन्छ ल, डिबी तँ त चाइनाको ज्वाइँ हो भन्नुहुन्थ्यो मलाई होइन साथीहरूले। त्यो साथीहरूको चाहिँ मतलब मायाप्रति म आज पनि आभारी छु। आज पनि माया त्यति गइरहनु भएको साथीहरूले। मसँगै बस्ने एकजना बादल खड्का भन्ने साथी अहिले पनि सौदीमा हुनुहुन्छ। हामी धेरै लामो समयसम्म बेड पार्टनर रूपमा काम गऱ्यो होइन, एकदम जिग्री मेरो होइन। त्यो गर्दै गर्दा तपाईँलाई यहाँ भेट्दै गर्दाखेरि मैले मिस्टर बादल खड्कालाई एकदम धेरै मिस गरेको छु भन्दै उहाँको यो अन्तर आत्मादेखि बोलेको कुराहरू तपाईँलाई एकचोटि मनन गरेर कस्तो रहेछ भिजिटको लागि आउनु होला। हाई डम्बर रिसोर्ट सधैँभरि तपाईँहरूको लागि स्वागतलाई आभारी हुनेछ। हस् त, धन्यवाद। जय नेपाल।